बिजनेस स्टार्ट आफैले गर्नुपर्छ र जिरोबाटै सुरु गर्नुपर्छ। विरासत भए पनि जिरोबाट एकदमै। तपाईँले कति गर्न सक्नु त? एउटा होटल गर्ने मान्छेले सकिन्छ भने पहिला 1-2 वर्ष त अर्को होटलमा जब गर्नु पर्यो, नत्र चाहिँ त्यो भाँडा माझ्नेदेखि लिएर झाडु पोछासम्म म आफै गर्न सक्छु कोही नभएको बेलामा भन्ने हिम्मत गर्नु पर्यो। र त्यसपछि मात्रै चाहिँ म बिजनेसको लागि क्यापेबल छु भनेर बल्ल चाहिँ म बिजनेस गर्छु। र सकिन्छ भने जिरोबाट सुरु गर्ने, सकिन्न भने एकदम मिनिमम लेभलबाट सुरु गरेर त्यसलाई ग्रोथ दिने। अब पहिल्यै ग्रोथ भएको बिजनेस सम्हाल्न एकाध 2-4 अथवा चाहिँ त्यस्ता सफल होलान्, अपवादको रूपमा सफल होलान्, तर मेरो नजरमा चाहिँ त्यो सफल चाहिँ देखेको छैन मैले चाहिँ। प्रतिस्पर्धी भनेको मेरो लागि प्रेरणाको स्रोत हो, प्रेरणाको स्रोत हो। प्रतिस्पर्धी नभए त केहीमा पनि, व्यवसायमा मात्रै होइन केहीमा पनि मजै आउँदैन क्या। त्यसको लागि चाहिँ प्रतिस्पर्धी भनेको एउटा प्रेरणाको स्रोत हो र हामीलाई अगाडि बढ्नलाई एउटा दिने ऊर्जा हो मेरो विचारमा चाहिँ। हजुर। पैसा भनेको विनिमयको एउटा माध्यम हो। जीवनयापन गर्नलाई आवश्यक पर्ने एउटा सीमित स्रोत मात्रै भन्ने बुझ्छु म। त्यसले गर्दाखेरि अब पैसाको परिभाषा चाहिँ मात्र पैसा हो भन्ने बुझ्छु। अब सन्तुष्टिको कुरा अघि हाम्रो विमर्शमा धेरै नै हुन्थ्यो, त्यसैले सन्तुष्टि चाहिँ के हो, कसरी? सन्तुष्टि भनेको आफै भित्रबाट लिने कुरा हो, आनन्द हो। अब यो कसैले दिएर, कसैसँग मागेर, कसैले मलाई चाहिँ दिएन अथवा गुनासो गरेर केही हुनेवाला छैन। जे छ, जे गर्न सकिन्छ, जे छ पोजिटिभ वेमा लाइफलाई लिने, आफ्नो व्यवसायलाई पोजिटिभ रूपमा लिने, त्यही नै सन्तुष्टि हो। जति सफल छ अझै बढी गर्न खोज्ने, एउटा चाहिँ आफ्नो कमजोरीहरू आफै एनालाइसिस गर्ने र त्यसैमा सन्तुष्ट भएर अगाडि बढ्ने जस्तो लाग्छ मलाई। ठुलो विषय जीवन चाहिँ कुन तरिकाले लिनुहुन्छ, के हो जस्तो लाग्छ जीवनलाई? जीवन आफ्ना लागि र आफ्नाका लागि हो। अब जीवन आफ्नो लागि कति हो र आफ्नाका लागि कति हो भन्ने कुरा त्यो चाहिँ आफूले निर्णय गर्ने कुरा हो। र यसले चाहिँ जीवन भनेको एउटा सिकाइ हो। अब हामी चेतनशील प्राणी भएको हुनाले हाम्रो जबदेखि हामीमा चाहिँ एउटा चाहिँ चेतना चाहिँ उसमा प्रवेश भएको छ तबदेखि नै सिकाइको रूपमा मैले जीवनलाई लिन्छु। हजुर। देन एउटा सम्मान भन्ने कुरा पनि छ। एउटा सम्मानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, के हो भन्ने लाग्छ सम्मान? सम्मान भनेको अरूलाई दिने कुरा हो, लिने कुरा होइन। सम्मान सधैँ चाहिँ दिनुपर्छ र त्यो चाहिँ सम्मान भनेको कुरा आफूले दिन सक्यो भने त फोकटमा पाउने चिज पनि हो फेरि, होइन? त्यसले गर्दाखेरि सम्मान भन्ने कुरा अरूलाई दिने कुरा हो। यसमा चाहिँ म क्लियर छु। त्यो चाहिँ सफल हुनको लागि एउटा कडीको रूपमा लिन्छु म सम्मान भन्ने कुरालाई। एउटा मैले कतै पढाएको थिएँ, सक्सेसफुल बिजनेसम्यान डोन्ट डु द डिफ्रेन्ट थिङ्स बट दे डु डिफ्रेन्टली भनेर भन्थ्यो कि, होइन? अब सक्सेस हुनको लागि धेरै चिज गर्नु जरुरी छैन, तर गरिरहेको चिजलाई अलिकति फरक ढङ्गले बजारमा मार्केटमा भइरहेको चिजलाई मार्केटमा भइरहेको थोरै मात्रै फरकले गरिदियो भने ऊ मार्केटमा राम्रोसँग चिनिन सक्छ, होइन? बजारमा राम्रोसँग चिन्छ, थोरै फरक गर्नु पऱ्यो। मैले एउटा सानो उदाहरण पनि दिएँ यसै विषयमा, उदाहरण पनि दिइहालौँ। अब यहाँ होटल व्यवसायको उदाहरण दिउँ। होटल व्यवसाय धेरै छन्, होटल भात खुवाउने मान्छे धेरै छन् यहाँ होटलहरू। त्यही खानालाई अलिक फरक ढङ्गले खुवाउने त कोही पनि छैन। एउटा उदाहरण मात्रै हो। धनगढीमा नेपाली खाना अथवा चाहिँ झोल भात सेन्टर खोलिदिउँ र एउटा, होइन? कतिपय हामी चाहिँ मान्छेहरू चाहिँ अब खानै नपाएर 200-250 रुपियाँ चाहिँ भात खानुभन्दा चाउमिन खाएर हिँड्ने पनि धेरै चाहिँ छौँ। त्यो झोल भात सेन्टर खोलिदियो 100 रुपियाँमा खुवाइदियो, एउटा खालि उदाहरण मात्रै हो यो। त्यसले फरक ढङ्गले मेसेज गर्यो नि त बजारमा। उसले छिटो चाहिँ राइस मार्केट छिटो लिन्छ। त्यसले गर्दाखेरि फरक काम गर्ने होइन, फरक ढङ्गले गर्ने भन्ने चाहिँ
युथलाई मैले त भन्न चाहन्छु अब जो व्यवसाय गर्न चाहिराख्नु भएको छ उहाँहरूले गोल एउटा चाहिँ निर्णय गर्नु पऱ्यो आफ्नो गोल के हो त्यसपछि तपाईँको अब इथिक्स र रेस्पोन्सिबिलिटी समाजप्रतिको दायित्व होइन समाजबाट हामीले पाउने हो भने समाजलाई दिन पनि सक्नुपर्छ अब त्यो अनुसार अब सबैतिर भनौँ न एउटा चाहिँ भनौँ यो चाहिँ राम्रो चाहिँ सोचाइको उसमा होइन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र अब यहाँ अब यो युथहरू धेरै चाहिँ अब कुसङ्गत होइन त्यसपछि आएर विभिन्न खालका चाहिँ उल्झनहरूमा उल्झिरहेको देख्छु मैले होइन उहाँहरूलाई त्योबाट सट्ट उत्रेर माथि आएर समाजप्रति आफ्नो चाहिँ जो उत्तरदायित्व छ त्यसलाई वहन गर्नुहोस् त्यसलाई लिनुहोस् र एउटा चाहिँ स्वच्छ स्वस्थ चाहिँ राज्यको निर्माण गर्नमा सहयोग पुर्याउनुहोस् भन्न चाहिँ चाहन्छु। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको दशैं विशेष श्रृङ्खला उद्योग व्यवसायमा दोस्रो पुस्ताको आजको श्रृङ्खलामा पनि उपस्थित छु। म पदम प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 38 देखि 39 बीचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खपरको अफिसियल फेसबुक पेज र त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ भने तपाईँको आफ्नो फुर्सदको समयका लागि भनेर हामीले प्रभात विमर्शका हरेक एपिसोडहरू दिनेश खपरको अफिसियल युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। त्यहाँ गएर पनि तपाईँ प्रभात विमर्शका हरेक एपिसोडहरू हेर्न सक्नुहुन्छ। सुरुवातमै मैले यो जानकारी गराएँ। यो सँगै हामी हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिन आइपुग्छौँ। फरक फरक पृष्ठभूमिका फरक फरक व्यक्तित्वहरूसँग फरक फरक किसिमका श्रृङ्खलाहरू चलाएर एउटा किसिमको समाजमा एउटा सकारात्मकता ल्याउने र केही अनुसरण गर्न मिल्ने कुराकानीहरू हामी गरिरहेका हुन्छौँ। आजको कार्यक्रमलाई पनि तपाईँहरूले त्यही रूपले लिनुपर्ने हुन्छ। बीचमा केही समय हामीले ग्याप राखेर फेरि उद्योग व्यवसायमा दोस्रो पुस्ता भनेर आज फेरि हामी एकजना अतिथिसँग यो विषयमा कुराकानी गर्दैछौँ। उहाँको अघिल्लो पुस्ताको विषयमा र अहिले नयाँ पुस्ता जसरी उहाँले काम गरिरहनु भएको छ त्यो वातावरणको विषयमा हामी कुराकानी गर्नेछौँ भने आगामी आउने पुस्तालाई उहाँको के कस्तो किसिमको एउटा आग्रह एउटा भनौँ सन्देश रहन्छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र समग्रमा अहिले युथ इन्टरप्रेनरसिपको विषयमा हामी आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। समाज म जहिले पनि एउटा कुरा दोहोऱ्याइरहन्छु, समाजका विभिन्न पक्षहरू छन्, समाजलाई गतिशील बनाउने विभिन्न पाटाहरू छन्। फेरि ती पाटाहरूलाई पनि पछिल्लो समय गतिशील बनाउन सबैभन्दा ठुलो रोल खेलिरहेको भनेको आर्थिक पक्ष छ र आर्थिक पक्षलाई हामी जति समृद्ध जति मजबुत बनाउँछौँ त्यसले ती पक्षहरूलाई जसले समाजलाई गतिशील बनाउने पक्षहरूलाई सहयोग पुर्याउँछ र ती झन् मजबुत हुन्छन् भन्ने एउटा ध्येयका साथ हामीले यसरी एउटा अनुसरण गर्न सकिने कुराकानीहरू पछिल्लो समय हामी गरिरहेका छौँ। र यति कुराकानी तपाईँसँग गरिसकेपछि एउटा अनुरोध गर्छु, फेसबुक लाइभ हेरिरहनु भएको छ भने त्यहाँ तपाईँले आफ्नो बारेमा हामी जसरी एउटा कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यहाँ तपाईँले कार्यक्रमको विषयमा आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। सभ्य भव्य बुझिने भाषामा भने आफ्नो साथीहरूसँग सेयर गरेर कार्यक्रमलाई सहयोग पनि गर्न सक्नुहुन्छ। यो सुरुमा मैले अनुरोध गरेँ र त्यसै गरेर चाहिँ अर्को अनुरोध, हाम्रा अतिथिको सवालमा अर्थात् हामीले विमर्श गर्ने दौरानमा तपाईँलाई कुनै पनि किसिमको त्यस्तो प्रश्न उठ्यो भने सभ्य भव्य बुझिने भाषामा त्यहाँ राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी आजको कार्यक्रमको विमर्शको विषय बनाउने नै छौँ। र यो अनुरोधपछि आजका हाम्रा अतिथिको विषयमा अब तपाईँलाई म जानकारी गराउनतिर लाग्छु। आज हामीसँग विमर्शका लागि हुनुहुन्छ व्यवसायी उद्यमी दिनेश लम्साल हुनुहुन्छ। उहाँ कैलाली उद्योग वाणिज्य सङ्घको पनि कार्य समितिमा हुनुहुन्छ। पछिल्लो भने लायन्स क्लब लगायतका विभिन्न सामाजिक संस्थाहरूमा उहाँको आबद्धता छ। उहाँसँग हामी आजको दिनमा समग्र व्यावसायिक अहिले पछिल्लो वातावरणको स्थितिमा र अघि मैले मेन्सन गरेका विषयवस्तुमा कुराकानी गर्नेछौँ। र यति कुरा हाम्रा अतिथिको विषयमा जानकारी गराए सँगसँगै हाम्रा अतिथिलाई आजको कार्यक्रममा मैले स्वागत गर्ने अनुमति पनि तपाईँहरूबाट चाहे र सँगै दिनेश सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ होला? ठिक छ सर, आराम छु। पछिल्लो समय अब कोरोनाबाट भर्खरै एउटा भनौँ स्थिति सामान्य हुने जस्तो स्थिति आउँदैछ। कसरी चाहिँ व्यावसायिक गतिविधि अगाडि बढाइरहनु भएको छ, सुरुवात यहीँबाट गर्न चाहे मैले। अब केही समय केही कठिनाइका बावजुद व्यवसाय भनेको यस्तो चिज हो कि कठिनाइमै दौडिनुपर्ने चिज हो। यो अब विभिन्न किसिमको कठिनाइहरूमध्ये कोरोना पनि एउटा कठिनाइ हो। यसलाई चाहिँ चुनौतीको रूपमा लिएर अगाडि बढ्नुपर्छ
र बढेका पनि छौँ र बिस्तारै सामान्य स्थिति हुँदै जाँदाखेरि यसको चाहिँ अब हामीलाई जो नकारात्मक असर परेको थियो त्यो घट्दै गइरहेको अनुभव गरिरहेछौँ। केही समयमा यस्तै स्थिति रह्यो भने सामान्य रूपमा हुन्छ र यो गतिशील लिन्छ व्यवसायले भन्नेमा हामी ढुक्क छौँ। दोस्रो पुस्ता हुनुहुन्छ तपाईँ? हजुर, म दोस्रो पुस्ता। पुस्ताले सुरु गरेकी व्यवसायलाई फेरि कन्टिन्युटी गर्ने र केही नवीनता त्यसमा ल्याउने तपाईँको प्रयास पक्कै पनि रहेको छ। यसलाई अब एउटा सुरुवात हामी अघिल्लो पुस्ताको सम्झनाबाटै गरौँ होइन, उहाँहरूले त्यो एउटा त्यसलाई थोरै रिमाइन्ड गरेर हामी आगामी अब भविष्यको कुरा र वर्तमानको विषयमा कुराकानी गरौँला। के चाहिँ सम्झिनुहुन्छ सबैभन्दा बढी चाहिँ तपाईँले आफ्नो जीवनमा अघिल्लो पुस्ताले खेलेको भूमिका के चाहिँ हो जस्तो लाग्छ? अब यस्तो छ, अब गार्जेनसिप भन्ने कुरा चाहिँ व्यवसायमा पनि ठुलो यसले रोल प्ले गर्दो रहेछ। अब गार्जेनसिप कुनै पनि गार्जेनले आफ्नो अभिभावकले आफ्नो दोस्रो पुस्तालाई अथवा तेस्रो पुस्तालाई ट्रस्ट गरेर आफ्नो व्यवसाय हस्तान्तरण गर्नु भनेको यो चाहिँ निकै नै यो चाहिँ ठुलो कुरो हुँदो रहेछ। जसरी प्रत्येक गार्जेनले, म प्रत्येक उसले चाहिँ जिम्मेवारी दिन भन्छु, प्रत्येक उसलाई आफ्नो व्यवसाय उसमा चाहिँ आफ्नो दोस्रो तेस्रो पुस्तालाई चाहिँ जिम्मेवारी दिएर सँगसँगै आफूले मोनिटरिङ गरेर लाँदाखेरि अब यसलाई चाहिँ उहाँहरूले मलाई ट्रस्ट गरेर मलाई व्यवसायमा एउटा चाहिँ लेसन दिएर सिकाएर यसरी व्यवसाय गर्ने, यो व्यवसाय भने यो हो, यो गर्ने भनेर जो सिकाएर मलाई चाहिँ एउटा मोटिभेसन गरेर चाहिँ लानुभयो, त्यही हिसाबले म चाहिँ अहिले चाहिँ सफल भएँ भनौँ न। उहाँहरूले को व्यवसाय अगाडि बढाउनलाई सफल भएँ जस्तो लाग्छ मलाई। अब तपाईँ आफ्नो व्यक्तित्वको रूपमा कुराकानी गर्दाखेरिमा कहिले कसरी चाहिँ सुरुवात केही सम्झिनुहुन्छ? पहिलोचोटि त्यसरी व्यावसायिक क्रियाकलापमा तपाईँले हात हाल्दा व्यावसायिक क्रियाकलाप सुरु गर्दाको केही त्यस्तो क्षणहरू सम्झिनु? मैले अघि नै पनि भनिसकेँ, उमेरअनुसार उमेर बढ्दै गएपछि मलाई जिम्मेवारी पनि बढाउँदै जानुभयो होइन घरबाट। अब त्यो जस्तो उमेर बढ्दै जान्छ, जिम्मेवारी बढ्दै गएपछि म आफै चाहिँ त्यसप्रति चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ, मलाई ट्रस्ट गर्नुभएको छ। मैले यो ट्रस्टलाई चाहिँ कसरी बेस्ट गर्ने, उहाँहरूलाई कसरी बेस्ट रिजल्ट दिने भन्नेतिर मेरो दिमाग गयो। त्यसपछि एसएलसी दिएपछि 2049तिर होला सायद, एसएलसी दिएपछि मैले पुल्चोक इन्जिनियरिङमा इन्ट्रान्स दिन गएँ। इन्ट्रान्स दिन गइसक्दाखेरि मैले त्यहाँ नाम निकाल्न सकिनँ, तर धेरै कुराहरू चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन्। मैले त्यसबाट पनि एउटा प्रुफ मैले भेटेँ। मैले धेरै नै कोसिस गरेँ त्यहाँ चाहिँ सोभ्यूमा चक्कर काटेँ, त्यसपछि चाहिँ भनसुन गर्न लगाएँ, सकिनँ, मैले आफ्नो क्षमताले भ्याएन। फेरि म रिटर्न भएर म कैलाली क्याम्पसमै चाहिँ जोइन भएँ। अब त्यो चाहिँ मेरो राम्रोको लागि भएको रहेछ होइन। अहिले चाहिँ म चाहिँ त्यहाँ गएको भए काहीँ कुनैमा कसैमा जब गर्थेँ होला, केही गर्थेँ होला, तर चाहिँ त्यो त्यहाँ मेरो नाम ननिक्लिनु भनेको तेरो क्यापेसिटी चाहिँ यो होइन, तेरो क्यापेसिटी तेरो अर्कै हो लाइन भनेर चाहिँ माथिबाटै चाहिँ उ गरिदिए जस्तो लाग्यो मलाई। अनि त्यसपछि म आफ्नो व्यवसायमा अब दत्तचित्त भएर मेरो त उ भएन, कमर्स पढ्ने, बिजनेस म्यानेजमेन्ट पढ्ने, त्यसपछि चाहिँ यहीँ बुवा मम्मीलाई सघाउने भन्नेतिर लागेँ। त्यो गर्दै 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 जाँदाखेरि चाहिँ अहिले चाहिँ यो यसरी व्यवसाय चाहिँ एक हिसाबले सञ्चालन गर्न सकिरहेको, सक्षम भइरहेको छु। त्यो एउटा पाठ सिकाइ तपाईँको त्यो बिचमा भयो भने जस्तो एउटा कहिलेकाहीँ यसो लाइफलाई यसो फर्केर हेऱ्यो भने एउटा समीक्षा त समय समयमा मान्छे गरि नै रहेको हुन्छ। फेरि त्यसबाट सन्तुष्ट हुने, कुनै बेला एउटा किसिमको केही योभन्दा फरक भएपछि हुन्थ्यो भन्ने हरेकलाई लाग्छ। तपाईँलाई चाहिँ यो सवाल कस्तो छ? कसरी चाहिँ यो कुराहरू आफूलाई आफूभित्र पाउनुहुन्छ, के पाउनुहुन्छ? यस्तो छ, अब बुवा जबको सिलसिलामा आउनुभएको मान्छे, जब होइन, बुवाहरू पनि कुनै चाहिँ बिजनेसम्यान हुनुहुन्थेन। जब गर्दै जाँदाखेरि अब जब सिद्धिसकेपछि रिटायर लाइफ के गर्ने त भनेर त्यो खालको सोचमा चाहिँ बिजनेस गर्नुभएको मान्छे। उहाँहरूको केही भनौँ न लेबर गर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरूबाट प्रभावित भएर मैले चाहिँ यसमा आएको हो। अब अगाडि त अब सबैभन्दा पहिला त मैले एउटा चाहिँ बिजनेस के हो भन्ने कुरा चाहिँ सिकेँ। सङ्गतले पनि सिकायो यो मलाई चाहिँ। अब मेरो सानैदेखि एउटा चाहिँ अब सङ्गत चाहिँ कहिले पनि ठुलो मान्छेसित गर्ने, आफूभन्दा मेच्योर्ड मान्छेसँग गर्ने गर्थेँ मैले। अनि मेरो उमेरको सँग म कम हिँड्थेँ, आवश्यकता परे मात्रै हिँड्ने। म हिँड्ने भनेको कहिले पनि आफूभन्दा धेरै नै मेच्योर्ड मान्छेहरूसँग मात्रै हिँड्थेँ मैले। त्यसैले सिकायो कि के गर्यो अब लाइफमा होइन।
उहाँहरूले के गर्ने तेरो के छ त एम के छ भन्ने क्वेसन गर्नुहुन्थ्यो। यसो गर यसो नगर यसो गर्नुपर्छ यसो हो यो होइन भने उहाँहरूबाट चाहिँ जहिले पनि मैले चाहिँ त्यो प्रेरणा पाएँ। त्यसैलाई मैले चाहिँ फलो पनि गरेँ। यसो भन्नुभयो यसो गर्नुभयो यो गरेँ त्यो गरेँ यो गलत हो यो सही हो भन्ने कुरा मलाई उहाँहरूले सिकाउँदै जाँदाखेरि त्यही अनुसार म फलो पनि गर्दै गएँ र यो चाहिँ यसरी गर्ने रहेछ यो होइन रहेछ भन्ने कुरा चाहिँ मैले त्यति बेला चाहिँ सिकेँ। त्यही अनुसार चाहिँ अब अहिले चाहिँ यसरी चाहिँ बिजनेस चलाउन सकिरहेको छु। त्यस्तो इन्सपिरेसन त्यो किसिमको कोही रोल पहिल्यैदेखि एउटा किसिमको आकर्षण त्यो भएर प्रवेश गर्ने पनि हुन्छ व्यवसायमा होइन। तपाईँको त एउटा त अब बुवाको त्यो एउटा त्यो किसिमको जिम्मेवारी आफूले पनि मैले पनि त्यो सम्हाल्नुपर्छ भन्ने चाहिँ भयो। योसँगै त्यो यो पेसामा यसरी आकर्षण बढिरहनु त्यसपछि यसमा एउटा किसिमले काममा रमाइरहनु पछाडि अरू केही कारणहरू छन्। मैले थोरै कारणहरू जान्न चाहेँ किनकि नयाँ उद्यमीले पनि पछिल्लो समय कस्तो किसिमको वातावरण बजारमा बन्यो भने केही समय गर्ने प्रयास गर्ने त्यहाँदेखि धेरै समय चाहिँ त्यसमा टिक्नै नसक्ने स्थिति हुन्छ धेरै उद्यमीहरू ब्याक हुनुको कारण यो। त्यसैले तपाईँ काममा चाहिँ कसरी रम्न सक्नुहुन्छ कि त्यस्तो किसिमको रोल मोडेलहरू कोही त्यस्तो केही सम्झिनुहुन्छ या केही घटनाक्रमहरूले तपाईँलाई उत्प्रेरणा दिन्छ? यसमा चाहिँ अब यो व्यवसाय भन्ने कुरा एकदम कठिन विषय हो जो तैँले गर्न सक्ने विषय होइन। यो अरू च्याप्टरहरूभन्दा एकदमै फरक भिन्न हो। यसमा चाहिँ तपाईँको डेडिकेसन त्यसपछि आएर चाहिँ तपाईँको पोजिटिभनेस त्यसपछि आएर तपाईँको लेबर अनि बिजनेस इथिक्स होइन। त्यसपछि तपाईँको धेरै कुराहरूले रोल अनेस्ट हुनु पऱ्यो होइन सेन्सिटिभ हुनु पऱ्यो। अब तपाईँको क्षमता तपाईँको भोलिको एनालाइसिस गर्ने क्षमता हुनु पऱ्यो। धेरै कुराहरूले रोल प्ले गर्ने हुँदाखेरि यो चाहिँ तपाईँको स्टडीले चाहिँ यो गर्ने क्षमता चाहिँ बढाउँदो रहेछ पढाइले। हजुर अध्ययनले यो बढाउँदो रहेछ। कतिपय के छ भनेपछि र बिजनेस भनेको के हो भन्ने कुरै नबुझिकन बिजनेस गर्नेवाला धेरै छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ मैले चाहिँ के भन्छु भने यो कोर्स अफ स्टडीमै हाल्नुपर्छ यो विषयलाई चाहिँ। बिजनेस भनेको के हो र यो कसरी र किन गर्ने भन्ने कुरा त पहिल्यै यसमा चाहिँ मान्छे क्लियर हुनुपर्छ। क्लियर नभएपछि असफल हुने चाहिँ मुख्य कारण चाहिँ यही हो। र अर्को कुरो असफल हुने कारण चाहिँ के देख्छु भने मैले अहिलेको युथमा चाहिँ उनीहरू बिजनेस कहाँबाट सुरु गर्छन् भन्ने हो। अब बाउसँग प्रशस्त सम्पत्ति छ, बुवा म चाहिँ एउटा चाहिँ फर्निचर सोरुम खोल्छु भन्ने उदाहरणको लागि उहाँले 50 लाख रुपियाँ लगाइदिनु भयो, टेबल कुर्सी यहाँ बस्नुभयो, यो गर उ गर भन्नुभयो। अथवा एउटा होटल खोलिदिनु भयो, घुम्ने कुर्सीमा बस्यो होइन। त्यहाँबाट बिजनेस स्टार्ट कहिले पनि हुँदैन। बिजनेस स्टार्ट आफैले गर्नुपर्छ र जिरोबाटै सुरु गर्नुपर्छ। विरासत भए पनि जिरोबाट एकदमै। तपाईँले कति गर्न सक्नु त? एउटा होटल गर्ने मान्छेले सकिन्छ भने पहिला 1-2 वर्ष त अर्को होटलमा जब गर्नु पर्यो। नत्र चाहिँ त्यो भाँडा माझ्नेदेखि लिएर झाडु पोछासम्म म आफै गर्न सक्छु कोही नभएको बेलामा भन्ने हिम्मत गर्नु पर्यो। र त्यसपछि मात्रै चाहिँ म बिजनेसको लागि क्यापेबल छु भनेर बल्ल चाहिँ म बिजनेस गर्छु। र सकिन्छ भने जिरोबाट सुरु गर्ने, सकिन्न भने एकदम मिनिमम लेभलबाट सुरु गरेर त्यसलाई ग्रोथ दिने। अब पहिले ग्रोथ भएको बिजनेस सम्हाल्न एकाध 2-4 अथवा चाहिँ त्यस्ता सफल होलान्, अपवादको रूपमा सफल होलान्। तर मेरो नजरमा चाहिँ त्यो सफल चाहिँ देखेको छैन मैले चाहिँ। जसले आफैले सिर्जना गर्ने आफैले चाहिँ त्यसलाई चाहिँ क्यारी अन गरेर अगाडि बढायो भने सफल पनि हुन्छ र उसको चाहिँ धेरै माइलेज पनि हुन्छ। अब अर्काले ठप्पक्क लगाएर कुर्सीमा राखिदिएकोले बिजनेस गर्दैन, त्यो सम्भव हुँदैन। र तपाईँले जिरोबाटै गरे हुनाले त्यो किसिमको अझै पनि हजुर त्यो पनि वातावरण छ। म अहिले पनि युथहरूलाई के भन्छु भने तपाईँहरू काम सानो ठुलो हुँदैन, कामको अलग्गै मूल्याङ्कन हुन्छ। म चाहिँ अब म कस्तो खालको मान्छे भने जति सानो काम गऱ्यो म त्यति इज्जत गर्छु त्यो मान्छेलाई। त्यसले गर्दाखेरि सानोबाटै जानुहोस्, सानोबाटै गरौँ र सानो भएपछि ठुलो हुन्छ नि। ठुलो गरेपछि अगाडि पनि जान सक्छ, ब्याक पनि आउन सक्छ। जिरो भएपछि त पक्कै पनि 1, 2, 3, 4 जति पनि अगाडि त बढ्छ नि। त्यसले तपाईँलाई चाहिँ काम गर्नलाई इन्सपायर गर्छ। काम गर्नलाई तपाईँको एउटा चाहिँ जागरुकता ल्याउँछ। एउटा चाहिँ म काम गर्न सक्छु भन्ने चाहिँ एउटा चाहिँ ऊ चाहिँ बढाउँछ, उत्प्रेरणा बढाउँछ।
त्यसपछि आएर आज मैले यति गर्न सकेँ, भोलि यति गर्छु भने टार्गेट बनाउन सकेको हुन्छ। त्यसले गर्दाखेरि सुरुवात चाहिँ तपाईँको मेरो विचारमा सानै लेभलबाट गरेको राम्रो मान्छु। फेरि सानोबाट सुरु गऱ्यो भने एउटा सफलता भन्दा पनि सफलतातिर गयो भने एउटा किसिमले खुसी नै त्यो किसिमले एउटा भनौँ न काम गर्न प्रेरणा मिल्छ। हजुर थोरै पनि असफल हुँदै गयो भने निराशताले छायो भने फेरि त्यो बाटै बन्द हुन सक्ने व्यक्तिगत निराशताका पनि कुरा हुन्छन्, सामाजिक निराशताका पनि कुरा हुन्छन्। अर्कोले हेर्ने, अर्कोले भन्ने, यसले गर्न सक्दैन यार भन्ने, एउटाले भन्ने, अर्कोले भन्ने गर्दा गर्दै ऊ चाहिँ तपाईँको डिप्रेसनमा गइहाल्छ। त्यो किसिमले एउटा वातावरण फेरि सबैले व्यवसाय गर्दैन, व्यवसाय बाहिरबाट एउटा किसिमले हेर्ने कुरामा चाहिँ सफल भएको उसलाई मात्रै समाजले देख्ने, असफल हुने बित्तिकै ओहो सबै सक्यो भन्ने त्यो किसिमले भयो भने त फेरि होइन अगाडि बढ्नको लागि दोस्रोचोटि आँट गर्न धेरै चाहिँ गलत पक्ष छ हाम्रो समाजमा, अझै पनि गलत पक्ष छ। अब व्यवसायमा सफल भयो भने उसलाई हाई गर्ने, एकदमै उ गर्ने, कहाँ असफल पनि भइन्छ होइन। त्यसलाई चाहिँ अलिकति हाम्रो समाजले पनि ल असफल भयो, असफलताको कारण नखोजेर उसबाट चाहिँ त्यो युथबाट चाहिँ त्यो खोजिदिने, अपर्च्युनिटी खोजिदिने गार्जेनहरूले त्यो पनि गर्नु हुँदैन। बरु चाहिँ मोनिटरिङ गर्ने, उसको फल्ट पत्ता लगाइदिने र यसलाई चाहिँ यसरी सुधारेर जाऊ भन्ने खालको चाहिँ त्यो चाहिँ गार्जेनबाट पनि हुनुपर्छ। पक्कै पनि यो विषयमा अझ युथ इन्टरप्रेनरसिपको विषयमा हामी अझ कुराकानी गरौँला नै। अझ फेरि मैले प्रवेश गर्न चाहेँ तपाईँको आफ्नो व्यक्तिगत अब जो व्यवसाय छ, अहिले के व्यवसायमा चाहिँ तपाईँले हात हाल्नु भएको छ, कसरी चाहिँ गर्दै हुनुहुन्छ? अहिले मैले मेरो भनेको अहिले दाना उद्योग नै, बेसिकल्ली दाना उद्योग हो, हेचरी हो। अनि अलिअलि ट्रेडिङको बिजनेस पनि छ, त्यो र मेटेरियलहरू ट्रेडिङ गर्छु, दाना उद्योगलाई चाहिने र चल्लाहरू, दानाहरू। बेसिकल्ली अहिले यही नै छ भनौँ। अघिल्लो पुस्ताले गरे चाहिँ अगाडि कन्टिन्यू यस्तो छ, बुवाले मम्मीले चाहिँ पहिला पसल गर्नुभयो रेडिमेड, अनि त्यो गर्दा गर्दै पछि चाहिँ पोल्ट्री व्यवसायमै आउनुभयो, त्यो दुइटै गर्नुभयो। त्यसपछि पोल्ट्री व्यवसायमा अलिकति सम्भावना देखेपछि त्योभन्दा यसैमा फोकस गर्नुपर्छ भनेर पसल चाहिँ हामीले छोड्यौँ। मम्मीले गर्नु सक्दासम्म गर्नुभयो, त्यसपछि चाहिँ छोड्यौँ हामीले पसल चाहिँ। कि तपाईँले आफूले फेरि नवीनता ल्याउने प्रयास गर्नुभयो। जस्तो अब एउटा तपाईँको एउटा यो अनुभवले पनि अरूलाई पनि सहयोग होला भनेर म एउटा प्रश्न गर्दैछु। जस्तो एउटा फ्यामिली भनौँ न, फ्यामिली बिजनेसबाट अगाडि बढ्नुको एउटा किसिमको त्यो गाइडेन्स भयो। यो सँगसँगै फेरि एउटा किसिमको के पनि हुन्छ भने भनौँ न एउटा विकनेस पोइन्ट यसले सिर्जना गरिदिने, अर्थात् एउटा स्ट्रङ पोइन्ट पनि सिर्जना गर्ने, दुइटै पक्ष त हरेक चिजमा होला। तपाईँलाई के लाग्छ आफ्नो लाइफको अब त्यो चिजले फ्यामिली बिजनेसलाई एकदम सपोर्ट गरेको कुरा के हो भन्ने लाग्छ? देन अब केही कुरा चाहिँ अब फ्यामिली बिजनेस नभइकन म आफैले चाहिँ एउटा मेरै पुस्ताबाट सुरु गरेको भए योभन्दा म के अलग गर्थेँ भन्ने त्यस्तो लागेका केही पोइन्टहरू छ? अनि यो कुरा त सन्तुष्टिसँग जोडिने कुरा भयो होइन। म चाहिँ सेटिस्फाइड छु, फ्यामिली बिजनेस जे छ ठिक छ र जसरी गइरहेछ। एउटा के हुन्छ भने बिजनेस भनेको अर्निङ त हो नै, अर्निङको साथसाथै सेटिस्फ्याक्सन चाहिँ कति सेटिस्फ्याक्सन छ भन्ने कुरा पनि यो बिजनेसले चाहिँ माइन्ड गर्छ व्यक्तिगत जीवनमा चाहिँ। त्यसले गर्दाखेरि हामी घरको सबै परिवारहरू चाहिँ बिजनेसमा आफ्नो आफ्नो सेक्टरमा इन्भल्भ छौँ, कुनै पनि खाली छैनौँ। त्यसले गर्दाखेरि थोरै धेरै जे जस्तो चाहिँ इन्कम भए पनि, किनभने इङ्गेज पनि छौँ, एउटा चाहिँ कोअर्डिनेसन छ, एउटा चाहिँ तपाईँको एकअर्काप्रति चाहिँ सम्मान छ, सबै सेटिस्फाई छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो यो विक पोइन्ट अथवा चाहिँ यसलाई चाहिँ यो भन्ने नै छैन। जे छ हामी चाहिँ एकदम पोजिटिभ वेमा जति छ ठिक छ, जे छ ठिक छ, हरेक कुरालाई सिकाइको रूपमा। हजुर, सिकाइको रूपमा पनि भयो। अब ठिकै छ, त्यसमा चाहिँ सन्तुष्ट हुनु पनि सक्नु पऱ्यो होइन। अब मान्छे असन्तुष्टि प्राणी हो भन्छन् भन्नु त, तर त्यसलाई चाहिँ मेरोमा लजिकमा चाहिँ सन्तोषम परम सुखम, सन्तोष लिनु पऱ्यो, ठिक छ। त्यही हुनाले त्यस्तो विक पोइन्टहरू भन्ने कुरा चाहिँ मेरो चाहिँ छैन। त्यस्तो सबै कुरालाई एउटा स्ट्रङ पोइन्टको उसमा हजुर लिनु भएको छ। अब थोरै एउटा औपचारिक पढाइको कुरा पनि अब व्यवसायसँग जोडिएपछि त्यो प्रसङ्ग पनि आउँछ। तपाईँले आफूले चाहिँ औपचारिक पढाइलाई कहाँसम्म पुर्याउनु भयो? त्यहाँदेखि अब एउटा औपचारिक पढाइको महत्त्व व्यवसायका लागि कस्तो छ भन्ने तपाईँ आफूलाई लाग्छ? मैले हाई स्कुल चाहिँ ऐश्वर्य विद्या निकेतनबाट गरेको हो है। अनि
त्यसपछि मैले भनिहालेँ अघि पनि उता काठमाडौँतिर गर्न नसकेपछि कैलाली क्याम्पसबाट मैले इन्टर ब्याचलर र मास्टर्स नै पुरा गर्न सकेन मैले कन्टिन्युस हुँदाहुँदै अब छोडियो भनौँ त्यसलाई चाहिँ अब केही अब आफ्नो कमजोरीका कारणहरू भनौँ अब केही अब त्यस्तै सकिएन मास्टर्स नै पुरा गर्न सकिनँ मास्टर पढ्दा पढ्दै छोडेँ अब यसलाई चाहिँ व्यवसायमा भिजनको कुरा आउँदो रहेछ भिजनमा एजुकेसनले धेरै ठुलो रोल प्ले गर्दो रहेछ र अपोनेन्ट्सको फिलिङ्स बुझ्नलाई भनौँ बिजनेसमा त तपाईँको कस्टमरदेखि लिएर प्रतिस्पर्धीहरूदेखि लिएर उहाँहरूको भिजन बुझ्नलाई अथवा नयाँ चाहिँ मार्केटको अथवा नयाँ क्रिएसनको कुराहरूलाई चाहिँ यो स्टडीले चाहिँ धेरै ठुलो चाहिँ रोल प्ले गरेको मैले आफ्नो जीवनमा भेटेको छु व्यापार गर्नलाई किन पढ्नु पऱ्यो भन्थे सुन्थेँ मैले तर पढेको मान्छेको व्यापार गराएर नपढेको मान्छेको व्यापार गराइमा अपवाद बाहेक धेरै फरक पर्छ जस्तो लाग्छ मलाई तपाईँलाई त्यो एउटा किसिमको त्यो समाजको एउटा यो कुराले जस्तो औपचारिक पढाइलाई महत्त्वका साथ लिने नलिने भन्ने कुरामा अहिले पछिल्लो समय चाहिँ कस्तो देख्नुहुन्छ अहिले युथहरूमा जो अझै पनि यो हुन त तपाईँको थोरै अगाडिको जस्तो 49-50 सालतिरको भनेपछि अहिलेभन्दा केही नभए पनि भनौँ न 25-28 वर्ष जति भइ नै सक्यो भनेपछि अहिले युथहरूलाई अहिले पनि हेरिरहनु भएको छ तपाईँ भनेपछि के लाग्छ अहिले पनि त्यही सोचाइ देख्नुहुन्छ या केही फरक पाउनु भएको छ यो औपचारिक शिक्षाकै सवालमा शिक्षा भन्ने कुरा नम्बर अहिले चाहिँ के छ भने नम्बर ओरिएन्टेड एजुकेसन छ कसले कति पर्सेन्ट अझै पर्सेन्टमा थियो भन्दा अगाडि त कसले पर्सेन्टमा ल्यायो कति पर्सेन्ट ल्यायो के ल्यायो भने त्यो मार्कसिटको आधारमा चाहिँ मूल्याङ्कन पनि त्यसैको आधारमा हुन्छ होइन अब अघिल्लो अहिले त अलिकति ग्रेडमा ल्याएर अलिकति त्यसलाई ब्रोड गर्न त खोजेको छ र यसमा चाहिँ मैले चाहिँ त्यो एउटा च्याप्टर छँदैछ उसले चाहिँ कति क्याच गर्न सक्छ र कति चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छ भन्ने मात्रै त्यो हो जीवनको सिकाइ र बुझाइ त त्योभन्दा धेरै स्तरीय त्योभन्दा धेरै माथि छ होइन अब म यो युथहरूलाई के भन्छु भने मार्क्सले त्यति चाहिँ लाइफमा धेरै चाहिँ महत्त्व राख्दैन तपाईँले जीवनबाट के सिक्नुभयो तपाईँले घर परिवारबाट के सिक्नुभयो तपाईँले साथीभाइसित के सिक्नुभयो तपाईँले आफूभन्दा सानोसित के सिक्नुभयो ठुलोसँग के सिक्नुभयो लाइफमा त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्नुहुन्छ त्यो कुरा चाहिँ लाइफमा पढाइभन्दा धेरै महत्त्व राख्छ र त्यही कुरा बिजनेसमा पनि महत्त्व राख्छ त्यसले सफल हुनको लागि प्रत्येक पढेको मान्छे बिजनेसमा सफल छैन कारण के हो त भन्दा कारण त्यही नै हो पढाइ त एउटा चाहिँ ऱ्याङ्किङ गर्ने अगाडि जानलाई रोक्ने अथवा चाहिँ अगाडि जान दिने ढोका मात्रै हो त्यो एउटा निश्चित ठाउँमा मात्रै त्यो पनि तर लाइफको सिकाइ र बुझाइले बिजनेसमा चाहिँ तपाईँको धेरै ठुलो रोल प्ले गर्छ त्यसले गर्दा मैले कोही भाइहरू कोही चाहिँ दाइहरू त्यस्तो चाहिँ त्यो खालको चाहिँ हुनुहुन्छ भने तपाईँहरू हतोत्साही हुनुपर्ने केही पनि जरुरी छैन भन्छु दसैँ विशेष श्रृङ्खला उद्योग व्यवसायमा दोस्रो पुस्ताको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ व्यवसायी उद्यमी दिनेश लम्सालसँग उहाँ कैलाली उद्योग वाणिज्य सङ्घको चाहिँ कार्य समिति सदस्य हुनुहुन्छ भने लायन्स क्लब लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा उहाँको आबद्धता छ उहाँसँग उद्यमशीलताको विषयमा र उहाँको आफ्नो अनुभूति व्यवसाय गरिरहँदाको अनुभूतिको सवालमा हामी कुराकानी गरिरहेका छौँ र अघिको कार्यक्रम अघिल्लो हाम्रो यो ब्रेकभन्दा अघिको विषयवस्तु तपाईँलाई यदि छुटेको महसुस भइरहेको छ भने दिनेश कपूरको अफिसियल युट्युब च्यानल दिनेश कपूरको अफिसियल फेसबुक पेजमा गएर कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ सुरुमै यो जानकारी तपाईँलाई मैले गराएँ र यो जानकारी सँगसँगै हाम्रो विमर्शलाई फेरि मैले अगाडि बढाउने अनुमति पनि तपाईँहरूबाट चाहेँ र दिनेश सरलाई फेरि पनि स्वागत गर्न चाहेँ धन्यवाद एउटा अब सेगमेन्टमै प्रवेश गरौँ होला एउटा हाम्रो बुझाइ तपाईँको भन्ने एउटा सेगमेन्ट छ त्यसमा तपाईँलाई हामी केही शब्दहरू भन्छौँ त्यो शब्दको तपाईँबाट परिभाषा भन्दा नि तपाईँको लागि त्यो के हो तपाईँको बुझाइ त्यसबाट लिन्छौँ बुझाइ तपाईँको सेगमेन्टमा तपाईँलाई मैले वर्डहरू भने तयार हुनुहुन्छ नि सुरुवात प्रतिस्पर्धीबाटै गरौँ होला के हो तपाईँको लागि प्रतिस्पर्धी छ प्रतिस्पर्धी भनेको मेरो लागि प्रेरणाको स्रोत हो प्रेरणाको स्रोत हो प्रतिस्पर्धी नभए त केहीमा पनि व्यवसायमा मात्रै होइन
केहीमा पनि मजै आउँदैन क्या। त्यसको लागि चाहिँ प्रतिस्पर्धी भनेको एउटा प्रेरणाको स्रोत हो र हामीलाई अगाडि बढ्नलाई एउटा दिने ऊर्जा हो मेरो विचारमा चाहिँ। ऊर्जाको रूपमा हजुर। पैसा पैसा भनेको विनिमयको एउटा माध्यम हो। जीवनयापन गर्नलाई आवश्यक पर्ने एउटा सीमित स्रोत मात्रै भन्ने बुझ्छु म। त्यसले गर्दाखेरि अब पैसाको परिभाषा चाहिँ मात्र पैसा हो भन्ने बुझ्छु। अब सन्तुष्टिको कुरा अघि हाम्रो विमर्शमा धेरै नै हुन्थ्यो, त्यसैले सन्तुष्टि चाहिँ के हो, कसरी? सन्तुष्टि भनेको आफै भित्रबाट लिने कुरा हो, आनन्द हो। अब यो कसैले दिएर, कसैसँग मागेर, कसैले मलाई चाहिँ दिएन अथवा गुनासो गरेर केही हुनेवाला छैन। जे छ, जे गर्न सकिन्छ, जे छ पोजिटिभ वेमा लाइफलाई लिने, आफ्नो व्यवसायलाई पोजिटिभ रूपमा लिने, त्यही नै सन्तुष्टि हो। जति सफल छ अझै बढी गर्न खोज्ने, एउटा चाहिँ आफ्नो कमजोरीहरू आफै एनालाइसिस गर्ने र त्यसैमा सन्तुष्ट भएर अगाडि बढ्ने जस्तो लाग्छ मलाई। ठुलो विषय जीवन चाहिँ कुन तरिकाले लिनुहुन्छ, के हो जस्तो लाग्छ जीवनलाई? जीवन आफ्ना लागि र आफ्नाका लागि हो। अब जीवन आफ्नो लागि कति हो र आफ्नाका लागि कति हो भन्ने कुरा त्यो चाहिँ आफूले निर्णय गर्ने कुरा हो र यसले चाहिँ जीवन भनेको एउटा सिकाइ हो। अब हामी चेतनशील प्राणी भएको हुनाले हाम्रो जबदेखि हामीमा चाहिँ एउटा चाहिँ चेतना चाहिँ उसमा प्रवेश भएको छ तबदेखि नै सिकाइको रूपमा मैले जीवनलाई लिन्छु। हजुर। देन एउटा सम्मान भन्ने कुरा पनि छ। एउटा सम्मानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, के हो भन्ने लाग्छ सम्मान? सम्मान भनेको अरूलाई गर्न दिने कुरा हो, लिने कुरा होइन। सम्मान सधैँ चाहिँ दिनुपर्छ र त्यो चाहिँ सम्मान भनेको कुरा आफूले दिन सक्यो भने त फोकटमा पाउने चिज पनि हो फेरि, होइन? त्यसले गर्दाखेरि सम्मान भन्ने कुरा अरूलाई दिने कुरा हो। यसमा चाहिँ म क्लियर छु। त्यो चाहिँ सफल हुनको लागि एउटा कडीको रूपमा लिन्छु म सम्मान भन्ने कुरालाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो लजिकल जवाफहरूको लागि। अब फेरि हामी विमर्शमै प्रवेश गरौँ होला। यो अब पछिल्लो समय भनेपछि लामो समय भइसक्यो, 2 दशक जति तपाईँ प्रत्यक्ष रूपमा व्यवसायमै हुनुहुन्छ। सुदूरपश्चिमको अब व्यवसायिक वातावरणको सहरमा थोरै कुराकानी गरौँ होला, त्यसपछि फेरि हामी समग्र व्यवसायको उसमा प्रवेश गरौँ होला। कस्तो पाउनुहुन्छ कि अब पहिलाको दशकभन्दा पछिल्लो दशक कि परिवर्तन भएको, अर्थात् कि त्यो किसिमको क्राइसिस भएको कुन तरिकाले चाहिँ पाउनुहुन्छ, के पाउनुहुन्छ व्यवसायिक वातावरण सुदूरपश्चिममा चाहिँ? सुदूरपश्चिममा अब समग्र अब सुदूरपश्चिम भन्ने बित्तिकै देशभरिसँगै तुलना गर्नुपर्ने स्थिति आउँछ। अब अरू प्रदेशहरूको तुलनामा हामी पछाडि छौँ र पछाडि यो मानेमा छौँ कि हामी आफै पछाडिका लायक छौँ क्या। हामीलाई अर्कालाई अहिले मैले सुन्छु पब्लिक उसमा चाहिँ एउटा राजनीतिक उसमा चाहिँ हामीलाई चाहिँ हेप्यो, हामीलाई उ गर्यो, यसो गर्यो, उसो गर्यो। त्यो हामी हेप्पिन्छौँ र हेपेको हो। हामी पछाडि छौँ र पछाडि हाम्रो सोच पछाडि छ र हामी पछाडि रहेका हौँ। अब कतिपय कुराहरूमा हामी अगाडि जान सक्ने स्थिति हुँदाहुँदै पनि यो एउटा पब्लिक अब कन्सियसको कुरा जोड्न चाहेँ मैले यसमा। हामी पब्लिक कन्सियस चाहिँ हामी छैनौँ, पब्लिक नै हामी कन्सियस छैनौँ। व्यवसाय भनेको के हो नै बुझेका छैनौँ। व्यवसाय गर्नेले मात्रै व्यवसाय बुझेर हुँदैन, बिजनेसम्यानले मात्रै व्यवसाय बुझेर हुँदैन। तब मात्रै हामी अगाडि बढ्छौँ, समग्र समाजको तब मात्रै अगाडि बढिन्छ जब चाहिँ पब्लिक लेभलबाट ग्रास लेभलका पब्लिकले समेत बिजनेस भन्ने चिज यो हो अथवा व्यवसाय यो हो भन्ने कुरा बुझ्छ। र कतिपय ठाउँमा व्यवसायले परिवार धानेको हुन्छ, व्यवसाय अप्रत्यक्ष रूपले, तर व्यवसायप्रति मान्छेलाई चाहिँ त्यो सम्मान त्यो चाहिँ हुँदैन, नकारात्मकता। हजुर। व्यवसाय भनेको त अब यिनीहरू नाफा कमाउने नाफामुखी हुन्छन्, यिनीहरू चाहिँ यो हुन्छन् ऊ हुन्छन् भन्ने खालको चाहिँ त्यो जो छ त्यो चाहिँ पब्लिक लेभलमा बढी देखिन्छ। जो चाहिँ अब नन प्रोफेसनल मान्छेहरू, नन बिजनेस मान्छेहरूमा देखिन्छ। त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ
बुझाइमा चाहिँ चेन्ज ल्याउन जरुरी छ र अरू प्रदेशकोसँग तुलना गर्दाखेरि अरू प्रदेशमा अलिकति अगाडि हुनुहुन्छ शिक्षाको कारणले पनि होला र अन्य कारणहरूले पनि होला र हामी चाहिँ अलिकति पछाडि छौँ। अब पछाडि छौँको मतलब यो होइन कि हामी पछाडि नै रहिरहेको छौँ, तर हामीमा धेरै चाहिँ अपर्च्युनिटी छ। पछाडि रहनुको मतलब हामीमा धेरै अपर्च्युनिटी छ, हामीले धेरै गेन गर्न सक्छौँ अरूले भन्दा। अरू जुन लेभलमा पुग्यो त्यहाँसम्म पुग्दाखेरि त हामी धेरै चाहिँ माथि स्तर उठाउन सक्छौँ। त्यसले गर्दाखेरि सबै सुदूरपश्चिमवासीहरू पब्लिक लेभलबाट पोलिटिकल लेभलसम्मका मान्छेहरू सबै चाहिँ एउटा कन्सियस भएर यसमा लाग्यो भने यसमा चाहिँ नसकिने नगर्ने भन्ने केही पनि छैन। अपर्च्युनिटी धेरै छ। अब आफ्नो आफ्नो ठाउँबाट सबैले चाहिँ हाम्रो प्रदेशको लागि अथवा राष्ट्रको लागि सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा समग्रतासँग जोडिएको प्रश्न गर्न चाहे मैले। जस्तो अब 2 दशक यो क्षेत्रमा काम गरिसकेपछि प्रत्यक्ष रूपमा यहाँको वातावरण तपाईँले पक्कै पनि बुझ्नु भएको छ भनेपछि अब नयाँ उद्यमी एउटा नयाँ स्टार्टअप सुरु गरेर चाहिँ यहीँ इस्टाब्लिस हुन खोजिरहेकाहरूलाई तपाईँ के यहाँ सबभन्दा बढी चुनौती छ भन्ने तपाईँ आफूलाई लाग्छ उहाँहरूका लागि? देन अब एउटा सम्भावना अपर्च्युनिटीहरू त छँदैछन् र त्यो अपर्च्युनिटीमा पनि विशेष रूपमा के चिजहरूमा उहाँहरूले फोकस गर्नुभयो भने सफल भइन्छ जस्तो लाग्छ तपाईँलाई? म यो भन्छु कि व्यवसाय गर्नको लागि हाम्रो भ्रम के छ भने व्यवसाय गर्नको लागि पुँजी चाहिन्छ। त्यो सबैभन्दा ठुलो भ्रम हो। सबैभन्दा ठुलो भ्रम के हो भने व्यवसाय गर्नलाई पुँजी चाहिन्छ भने जो युथमा चाहिँ यो जो छ नि त्यसलाई पहिलो कुरा त माइन्डबाट निकालिदिनुपर्छ। व्यवसाय गर्नलाई पुँजी कहिले पनि चाहिँदैन। व्यवसाय गर्नलाई तपाईँको एउटा चाहिँ विलिङनेस, एउटा चाहिँ विल पावर चाहिन्छ। व्यवसाय भने व्यवसायले यति पुँजी भएकोलाई व्यवसाय भन्ने, यति पैसा लगाएकोलाई व्यवसाय भन्ने भनेको छैन नि। प्रोडक्सन, मार्केटिङ, पर्चेज, सेल्स यही बिजनेसको मुख्य पाटाहरू यिनै हुन्। यसको लागि पैसा चाहिँदैन किनभने क्रेडिट फेसिलिटी छ, सपोर्टिङ हुन्छ, सबै हुन्छ हैन। यसमा चाहिँ अब व्यवसाय गर्न मान्छेहरूको चाहिँ म व्यापार गर्न चाहँदैन, घरबाट पैसा दिँदैनन्। त्यो चाहिँ भूत निकाल्नुपर्छ युथले कहिले पनि। त्यसपछि बिजनेस के हो त भन्ने कुरा चाहिँ जान्नुपर्छ। त्यो भूत निक्लिसकेपछि शरीरबाट व्यवसाय के हो त? म 0 क्यापिटलबाट बिजनेस त गर्छु, तर बिजनेस चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। अब बिजनेस भनेको तपाईँको इकोनोमिक पाटो बुझ्नु पर्यो, बिजनेसको मार्केटिङ पाटो बुझ्नु पर्यो, त्यसपछि एकाउन्टिङ पाटो बुझ्नु पर्यो, त्यसपछि नेपालको कानुनभित्र रहेर गर्ने नेपालको ल बुझ्नु पर्यो। यो 4 कुरा बुझिसकेपछि अनि बिजनेस चाहिँ सुरु गर्न मिल्छ युथले हैन। अब व्यापार भने के हो नै थाहा छैन, व्यापार भने उनी थाहा छैन। मेरो फल्नाको छोराले 1 करोड रुपियाँ लगाएर चाहिँ फल्ना अङ्कलको छोरालाई लगाइदियो बाउले, मलाई लगाइदिएन भनेर फ्रस्ट्रेट भएर हैन हिँडिरहेको देख्छु क्या म। त्यो चाहिँ गलत बुझाइ हो। हजुर हजुर। त्यसले गर्दाखेरि अब यो युथहरूले तपाईँको अनि त्यसपछि बिजनेसमा आउने च्यालेन्जहरू के हुन् त्यसपछिको पार्ट हो। हजुर, च्यालेन्जहरू के हुन् अनि त्यहाँबाट त्यसपछि आएर कल्चर के हो बिजनेसको हैन। बिजनेस गरिसकेपछि अब त्यो हात हालिसकेपछि कल्चर के हो, त्यसपछि चाहिँ तपाईँको ओनरसिप कसरी गर्ने, त्यसपछि आएर क्रिएटिभिटी कसरी क्रिएट गर्ने हैन, इनोभेसन कसरी गर्ने बिजनेसलाई अगाडि लाने। त्यो चाहिँ सानो ठुलो बिजनेस भने त त्यसमा परिभाषामा कहीँ पनि हेर्नु होला। बिजनेस भने यदि पुँजीले यसरी यो भन्ने छैन। पुँजीलाई मेन्सनै गर्दैन बिजनेसले। बिजनेसले गर्ने भनेको प्रोडक्सन, पर्चेस, सेल्स र मार्केटिङ 4 चिजलाई मात्रै मेन्सन गर्छ। त्यसमा पुँजीको कुरै आएको छैन भनेपछि एउटा भ्रम सिर्जना छ हाम्रो समाजमा। त्यसलाई चाहिँ चिर्नुपर्छ हामी युथहरूले। पैसा हुनेले मात्रै बिजनेस गर्ने भन्ने खालको जो भ्रम छ नि त हैन। पैसावालाको छोराछोरीले बिजनेस गर्ने, पैसावालाको उसले चाहिँ गर्ने, फलानाको बाउसँग त पैसा छ उसले गर्छ बिजनेस, हामी त कहीँ नोकरी गर्ने हो भन्ने हुन्छ। त्यो भ्रम चाहिँ चिर्नुपर्छ। त्यो एउटा ऊर्जा, जोस, जागर र व्यवसायप्रति लगाव छ भनेपछि पुँजीका कारणले कसै रोकिनु हुँदैन। संसारमा धेरै उदाहरणहरू पनि छन्।
र फेरि जसले जिरोबाट सुरु गरेका छन् उनीहरू नै सफल छन्, अगाडि पुगेको छन् भन्न पनि मिल्यो। जस्तो म अघि थोरै हाम्रो त्यही अघि तपाईँले गरेका प्रश्न फेरि मैले दोहोऱ्याएँ। अहिले सुदूरपश्चिमको सवालमा यो त समग्रताको उसमा युथहरूले बुझ्नुपर्ने कुरा भए नै, तर अब यो सुदूरपश्चिमको जुन एउटा बजार छ अनि यहाँको एउटा सोचाइ बुझाइ, अघि तपाईँले बुझाइकै कुराकानी गरिरहँदाखेरिमा अब नयाँ आउने युथहरूलाई अरू के चुनौती, अब बुझाइको त एउटा समाजको छँदैछ, किनकि सफलता असफलता यदि सर्ट टर्ममा भनौँ न यति छोटो समयमै निर्धारण गरिदिन्छ कि हाम्रो समाजले एउटा व्यवसायमा असफल हुने बित्तिकै अब त सक्यो, अब अगाडि बढ्नै सक्दैन, एकदमै एउटा भनौँ न ध्यानै नपुर्याउन सक्ने बिग्रिएको त्यो तरिकासम्म एउटा समाजले मान्छेलाई त्यो पुर्याइदिन्छ भनेपछि एउटा त्यो अप्ठ्यारो चुनौती त नयाँ पुस्तालाई छँदैछ। यो बाहेक पनि अरू सवालमा के चाहिँ चुनौती देख्नुहुन्छ नयाँ पुस्ताले एउटा नयाँ स्टार्टअप सुरु गर्दाखेरि? एउटा त्यसमा चाहिँ मलाई एउटा स्लोगनको याद आयो होइन। अब एउटा मैले कतै पढाएको थिएँ, सक्सेसफुल बिजनेसम्यान डोन्ट डु द डिफ्रेन्ट थिङ्स बट दे डु डिफ्रेन्टली भनेर भन्थ्यो कि होइन। होइन अब सक्सेस हुनुको लागि धेरै चिज गर्नु जरुरी छैन, तर गरिरहेको चिजलाई अलिकति फरक ढङ्गले बजारमा मार्केटमा भइरहेको चिजलाई मार्केटमा भइरहेको थोरै मात्रै फरकले गरिदियो भने ऊ मार्केटमा राम्रोसँग चिनिन सक्छ होइन। राम्रो बजारमा राम्रोसँग चिन्छ, थोरै फरक गर्नु पऱ्यो। मैले एउटा सानो उदाहरण पनि दिएँ यसै विषयमा, उदाहरण पनि दिइहालौँ। अब यहाँ होटल व्यवसायको उदाहरण दिउँ। होटल व्यवसाय धेरै छन्, धेरै छन्, होटल भात खुवाउने मान्छे धेरै छन् यहाँ होटलहरू। त्यही खानालाई अलिक फरक ढङ्गले खुवाउने त कोही पनि छैन। एउटा उदाहरण मात्रै हो। धनगढीमा नेपाली खाना अथवा चाहिँ झोल भात सेन्टर खोलिदिउँ र एउटा होइन। कतिपय हामी चाहिँ मान्छेहरू चाहिँ अब खानै नपाएर 200-250 रुपियाँ चाहिँ भात खानुभन्दा चाउमिन खाएर हिँड्ने पनि धेरै चाहिँ छौँ। अनि झोल भात सेन्टर खोलिदियो 100 रुपियाँमा खुवाइदियो, एउटा खालि उदाहरण मात्रै हो यो। त्यसले फरक ढङ्गले मेसेज गर्यो नि त बजारमा, उसले छिटो चाहिँ राइज मार्केट छिटो लिन्छ। त्यसले गर्दाखेरि फरक काम गर्ने होइन, फरक ढङ्गले गर्ने भन्ने चाहिँ युथलाई मैले त भन्न चाहन्छु। त्यो एउटा आग्रह हजुरहरूको लागि हो तपाईँको। जस्तो अब तपाईँको अब थोरै अझ तपाईँको व्यक्तिगत उसमै जोडिन चाहेँ मैले, एउटा यसबाट तपाईँकै कुराकानीबाट धेरै आइडियाहरू जेनेरेट हुन सक्छन् भन्ने मेरो चाहिँ त्यही हो। अब तपाईँको आफ्नो व्यक्तिगत रूपमा केही त्यस्तो अब आगामी प्लानहरू योजनाहरू त्यस्तो किसिमले केही तपाईँले अब सुदूरपश्चिमको एउटा व्यवसाय भए हुनाले यस्तो किसिमले चाहिँ अगाडि बढोस् एउटा अपेक्षा त बजारसँग तपाईँको के छ पहिले यो बुझ्न चाहे। देन आफ्नो व्यक्तिगत प्लानिङ चाहिँ अब आफ्नो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सोचमा हुनुहुन्छ? अब मैले धेरै कुराहरू गरिसकेँ यो विषयमा। अब आफ्नो व्यवसायलाई मैले जे छ व्यवसाय त्यसलाई मैले पनि आफ्नो उसमा चाहिँ अलिक फरक ढङ्गले जाने चाहिँ सोचिरहेको छु। अब अहिले एउटा दुईवटा व्यवसाय 2-3वटा व्यवसायहरू गरिरहेको छु। यसैलाई चाहिँ फरक ढङ्गले अलिकति नयाँ तरिकाले अलि इनोभेटिभ वेमा गएर बिजनेसलाई अगाडि बढाउन चाहिँ सोचि नै रहेको छु। यो चाहिँ प्रत्येक व्यवसायले सोचेकै हुन्छ होइन। अब यो बाहेक पनि अब मैले चाहिँ अलिकति अध्ययनकै क्रममा छु। सबै कुरोहरू चाहिँ बाहिर नगरिहालौँ होइन, अध्ययनकै क्रममा छु। तर जे छ अब च्यालेन्ज र मार्केटको अनुसार अगाडि बढ्नेमा चाहिँ बढ्नुपर्छ। अब मेरो अरू त उपाय केही पनि छैन भन्ने चाहिँ म क्लियर छु। त्यसले गर्दाखेरि आगामी यो बाहेकको योजना त्यस्तो त खासै केही पनि छैन। तर म त्यसको चाहिँ खोजीमा चाहिँ छु। हजुर खोजीमा छु, तर निर्णयमा पुगिसकेका छैन। तपाईँलाई शुभकामना पनि छ त्यो विषयमा। र देन आगामी अब एउटा तपाईँको आगामी जेनेरेसनप्रति पनि एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी अरू अब भोलिको दिनमा सहयोग अरू सरसहयोग त तपाईँको पक्कै पनि रहला नै, तर आजकै कार्यक्रमबाट एउटा हामी के चाहिँ गर्न सक्छौँ भने जस्तो एउटा सन्देश हुन्छ अघिल्लो अब आउने पुस्ताले पनि यो गरिदियोस् भन्ने तपाईँको एउटा अपेक्षा पुस्तासँग जोडिएको पहिलो कुरा त्यो त भइ नै हाल्यो। र देन के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने जस्तो लाग्छ? अब आगामी पुस्ता भने अब युथहरू नै हो होइन, अब भर्खरै स्टार्टअप सुरु गरेका व्यक्तित्वहरू। केही कुरा यस विषयमा त तपाईँले अघि पनि जोड्नुभयो, र अझै पनि एउटा भावनात्मक एउटा सन्देश पनि एउटा लजिकल एउटा टेक्निकल कुराहरू पनि केही छन् भने त्यो राख्न मैले अनुरोध गरेँ। टेक्निकल कुराहरू त धेरै कुराहरू हामीले गरिसक्यो। यसमा पनि नयाँ पुस्ता अब जो व्यवसाय गर्न चाहिराख्नु भएको छ उहाँहरूले गोल एउटा चाहिँ निर्णय गर्नु पऱ्यो।
आफ्नो गोल के हो, त्यसपछि तपाईँको अब इथिक्स र रेस्पोन्सिबिलिटी, समाजप्रतिको दायित्व होइन, समाजबाट हामीले पाउने हो भने समाजलाई दिन पनि सक्नुपर्छ। अब त्यो अनुसार अब सबैतिर भनौँ न एउटा चाहिँ वेल भनौँ यो चाहिँ राम्रो चाहिँ सोचाइको उसमा होइन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यहाँ अब यो युथहरू धेरै चाहिँ अब कुसङ्गत होइन, त्यसपछि आएर विभिन्न खालका चाहिँ उल्झनहरूमा उल्झिरहेको देख्छु मैले। उहाँहरूलाई त्योबाट सट्ट उत्रेर माथि आएर समाजप्रति आफ्नो चाहिँ जो उत्तरदायित्व छ त्यसलाई वहन गर्नुहोस्, त्यसलाई लिनुहोस् र एउटा चाहिँ स्वच्छ स्वस्थ चाहिँ राज्यको निर्माण गर्नमा सहयोग पुर्याउनुहोस् भन्न चाहिँ चाहन्छु मैले। हस्, अरू केही कुरा हाम्रो छुट्टिएको विषयवस्तु मात्रै मैले उठान गर्न खोजेको थिएँ र केही कुरा अब मैले एउटा मेरो तर्फबाट मेरो पुस्ताको उसबाट चाहिँ केही कुरा तपाईँबाट एउटा निकाल्ने प्रयास त गरेँ मैले। अब केही कुरा छुट्या पनि होला नि, फेरि हामी दोस्रो अरू बसाइहरूमा यो विषयमा कुराकानी गरौँला नै। र केही त्यस्तो तपाईँ आफैलाई यो चाहिँ आज गर्नै पर्छ भन्नै पर्छ भन्ने लागेको विषय छ भने त्यो राख्न पनि मैले अनुरोध गरेँ। अब भन्नै पर्ने विषय त अब सबैभन्दा पहिला तपाईँलाई धन्यवाद भन्नुपर्छ होइन। दिनेश एफएमको सम्पूर्ण परिवारलाई मलाई यसरी यहाँसम्म बोलाएर मैले कुनै पनि प्लेटफर्ममा गर्न नपाएको कुराहरू तपाईँले मलाई यहाँ गराउनु भयो, बकाउनु भयो भनौँ न होइन। यो चाहिँ एकदमै चाहिँ मेरो व्यक्तिगत जीवनका कुराहरू, कुनै प्लेटफर्ममा बोल्न नपाउने कुराहरू मलाई यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई तपाईँले जो मलाई चाहिँ मौका दिनुभयो त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रमहरू पनि सन्देशमूलक र परिणाममुखी, समाजलाई केही दिने खालको होस्, यस्तै चाहिँ क्रिएटिभ प्रोग्रामहरू चलाउनु हुनेछ भन्ने हामीले चाहिँ आशा गरौँ। र खुसी लाग्यो यो मैले नयाँ किसिमको तपाईँको यो कार्यक्रम भेटेँ र त्यसमा मलाई सहभागी गराउनु भयो, त्यसको लागि धन्यवाद भन्छु मैले चाहिँ। हस्, तपाईँले पनि दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो र आफ्नो भएको एउटा अनुभव जो तपाईँले सहज तरिकाले सेयर गरिदिनु भयो र एक किसिमको महत्त्व दिएर कार्यक्रममा उपस्थित भइदिनु, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ उद्यमी व्यवसायी दिनेश लम्सालसँग। उहाँ कैलाली उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य हुनुहुन्छ भने लायन्स क्लब लगायतका अन्य विभिन्न संस्थामा पनि उहाँको आबद्धता छ। आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। हाम्रो यो बिहानीको समयमा सकारात्मकता ल्याउने र केही अनुसरण गर्न मिल्ने कुराकानीहरू हामी गर्ने प्रयास गरि नै रहेका छौँ। उद्योग व्यवसायमा दोस्रो पुस्ता भनेर हामीले एउटा प्रभात विमर्शको नियमित श्रृङ्खलाहरूमै एड गरेर अगाडि बढी नै रहेका छौँ। कार्यक्रम समग्र रूपमा तपाईँलाई के कस्तो लागिरहेको छ त्यसको विषयमा पनि तपाईँहरूको सुझाव सल्लाहको मैले प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म आजको कार्यक्रम पनि सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट पनि मिठो साथ दिइरहनु भयो आरडीजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शको दशैं विशेष श्रृङ्खला उद्योग व्यवसायमा दोस्रो पुस्ताबाट पनि म पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन। Activate